यो भिडियोमा क्लास 10 को अप्सनल म्याथ को फंक्सन भन्ने च्याप्टर पढाउन गइराखेको छु र एसई एक्जाममा फंक्सन च्याप्टरबाट एउटा 1 मार्क्स एउटा 2 मार्क्स र एउटा 4 मार्क्स गरी जम्मा 7 मार्क्स को क्वेशन एसई एक्जाममा सोधिने गरेको छ। ल अब हेरौं फंक्सन हाउ टु डिफाइन फंक्सनलाई कसरी हामी डिफाइन गर्न सक्छौं। लेट a and b be two non-empty sets, then a relation from set A to set B is said to be function if every element of set A has unique image in set B. For example, here two mapping diagrams, one of them are function and another is not function. Let's see why it is function. And 2 को इमेज 4, 3 को इमेज 6, 5 को इमेज 10, 7 को इमेज 14. It means all the elements of set A has unique image in set B, so it is function. हामी यसलाई यसरी पनि बुझ्न सक्छौं। Each input value has only one output value. Yes, and this is not functions. किन यो फंक्सन हैन भने यो 7 को इमेज छैन, यो 7 को इमेज यता छैन र अर्को कुरो यहाँ 2 को दुईटा इमेज दिइरहेको छ 4 and 10 र 6 पनि दिइरहेको छ 3 वटा इमेज दिइरहेको छ, सो इट इज नट फंक्सन। यो फंक्सन हुनको लागि ए तिरको ए को सबै एलिमेन्ट्स को के हुनुपर्छ, युनिक इमेज हुनुपर्छ, त्यही भएर यो फंक्सन हैन। इट मीन्स द इनपुट भ्यालु हैज more than one output value, so it is not function. Types of function, we can divide a function into two types. First one, onto function, another one into function. Onto function is also two types, one to one onto function, many to one onto function, and then into function is also two types, one to one into function, many to one into functions. र यो सबै फंक्शन्सहरुको डिफिनेसन्स म वन बाइ वन अहिले सिकाउन गइराखेको छु। सबभन्दा पहिला onto function, how to define this onto function. onto function लाई हामी यसरी डिफाइन गर्न सक्छौं। A function f is a to b, from a to b is said to be an onto function if range is equal to codomain I, no elements are left over in the second set after mapping. यो म्यापिङ पछि सेट बी मा कुनै पनि एलिमेन्ट्स रिमेनिङ हुनु भएन, त्यस्तो फंक्सनलाई हामी के भन्छौं, onto फंक्सन। भन्नाले यहाँ हेर्नुस् योमा आफ्टर म्यापिङ कुनै पनि यस्तो एलिमेन्ट छैन जसको प्री इमेज यता यतिर छैन। इट मीन्स सबै एलिमेन्ट्स को के छ, प्री इमेज छ। इट मीन्स रेंज इज इक्वल टू कोडोमेन, सो इट इज onto फंक्सन। इन्टु फंक्सनलाई हामी यसरी डिफाइन गर्न सक्छौं। ए फंक्सन फ्रम ए टू बी इज सेड टू बी इन्टु फंक्सन if the range is not equal to the codomain I, at least one elements are left over in the second set after mapping. For example, यहाँ हेर्नुस् के भन्दैछ, यो म्यापिङ आफ्टर म्यापिङ at least one elements are left in set B. यहाँ हेर्नुस् यो सेट B मा दुईटा एलिमेन्ट्स Z को प्री इमेज छैन, W को प्री इमेज छैन, त्यही भएर यसलाई के भन्छौं हामी, इन्टु। इट मीन्स इन्टु हुनलाई यतातिर कुनै यस्तो एलिमेन्ट्स हुनु पर्यो जसको प्री इमेज हुनु भएन र अन्टु हुनलाई के चाहिन्छ, सबै एलिमेन्ट्स को प्री इमेज चाहिन्छ। न नेक्स्ट वन टू वन फंक्सन। यो वन टू वन को मिनिङ के हुन्छ त्यो पहिला बुझौंस्। ए फंक्सन फ्रम सेट ए टू सेट बी इज सेड टू बी वन टू वन फंक्शन इफ every element of domain has different image in codomain. भन्नाले यो every elements ए तिरको सबै एलिमेन्ट्स को के हुनु पर्यो, डिफरेंट इमेज हुनु पर्यो, त्यसलाई हामी के भन्छौं, वन टू वन फंक्सन। र यो वन टू वन अघि नै थियो, वन टू वन
लाई हामी 1 to 1 onto भन्छौं अर्को 1 to 1 into पनि हुन्छ त 1 to 1 onto फंक्सन चाहिँ हेर्नुस् यसमा सबै एलिमेन्ट्स को लागि डिफरेन्ट इमेज छ तर यो b तिर कुनै पनि एलिमेन्ट्स बाँकी छैन यसलाई हामी के भन्छौं 1 to 1 onto functions another 1 to 1 into function it means every element has different images but 9 and 11 does not have their pre-image it means यतातिर दुईटा एलिमेन्ट्स बाँकी छ जसको pre-image छैन it means यता एलिमेन्ट्स को यदि pre-image छैन त्यसलाई हामी के भन्छौं into भन्छौं yes त्यसलाई हामी into भन्छौं र सबै एलिमेन्ट्स को लागि के छ डिफरेन्ट इमेज छ त्यही भएर यसलाई हामी के भन्छौं 1 to 1 भन्छौं त्यही भएर यो के भयो 1 to 1 into function now many to 1 function many to 1 means धेरै वटाबाट एउटै मा जानु a function from set A to set B many to 1 functions if at least two elements of the domain have same image in codomain हेर्नुस् for example यसको लागि पहिला लेखेको छु मैले many to 1 onto functions यो onto सबभन्दा पहिला onto हेर्नुस् यो b तिर कुनै पनि एलिमेन्ट्स बाँकी हुनु भएन सबै इमेज एलिमेन्ट्स को प्री इमेज हुनुपर्छ छ यो onto औ many to 1 many भनेको at least two elements has domain same image यहाँ हेर्नुस् 2 र 3 को लागि के छ सेम इमेज छ त्यही भएर यो के भयो many to 1 onto 1 next many to 1 into function many to 1 into भनेको into पहिला into हुनलाई यतातिर एलिमेन्ट्स बाँकी हुनु पर्यो जसको प्री इमेज छैन त्यो छ यहाँ a e f को प्री इमेज छैन इट मीन्स यो onto हो अब at least two elements माने 1 को एलिमेन्ट्स इमेज b छ 2 को इमेज पनि b छ त्यही भएर यो के हो into हो त्यही भएर यसलाई के भन्छ many to 1 into functions simple algebraic functions अब के algebraic functions को बारेमा म सिकाउन गइरहेको छु फर्स्ट अफ अल आइडेन्टिटी फंक्शन्स यो आइडेन्टिटी फंक्शन्स लाई हामी यसरी डिफाइन गर्न सक्छौं a function in the form fx is equal to x is called identity functions it means हेर्नुस् 1 को इमेज 1 छ 2 को इमेज 2 छ 3 को इमेज 3 छ it means every input have same output भन्नाले जति यतातिर प्री इमेज र इमेज के हुनुपर्छ सबै इक्वल हुनुपर्छ त्यसलाई हामी के भन्छौं आइडेन्टिटी फंक्शन र आइडेन्टिटी फंक्शन्स को ग्राफ यस्तो हुन्छ आइडेन्टिटी एन्ड दिस इज द ग्राफ अफ आइडेन्टिटी फंक्शन नेक्स्ट कांस्टेंट फंक्शन्स कांस्टेंट फंक्शन लाई हामी यसरी डिफाइन गर्न सक्छौं a function in the form fx equal to c is called constant function where c is any constant it means सबै डोमेन को लागि के हुनु पर्यो सिंगल रेंज हुनु पर्यो यहाँ हेर्नुस् a को इमेज e b को इमेज पनि e c को इमेज पनि e यसलाई हामी के भन्छौं कांस्टेंट फंक्शन यसलाई ग्राफमा ड्रा गर्नु पर्यो भने this fx is equal to 4 यसलाई हामी के भन्छौं constant function it means every domain has a fixed range यस्तोलाई हामी के भन्छौं constant function next linear function यो linear लाई हामी यसरी डिफाइन गर्न सक्छौं a function in the form fx is equal to ax plus b is called linear functions where a and b are any constant भन्नाले कुनै पनि फंक्शन यदि fx equal to ax plus b को फर्ममा छ त्यहाँ a र b भनेको के हो कांस्टेंट हो भने त्यस्तोलाई हामी के भन्छौं linear functions र linear functions को ग्राफ यस्तो हुन्छ this is called linear and then one thing always remember linear functions always gives the equation of straight line now next quadratic functions a function in the form fx equal to ax square plus bx plus c is called quadratic functions where a b c are constant हामी क्वाड्रेटिक भन्न बित्तिकै ax square plus bx plus c को फर्म बुझ्नु पर्ने हुन्छ र यसको ग्राफ and then quadratic equations always gives the equation of parabola यसको ग्राफ यस्तो हुन्छ equation of parabola जस्तो ग्राफ दिन्छ यसले जहिले now cubic function
क्यूबिक फंक्सनलाई हामी यसरी डिफाइन गर्न सक्छौं फंक्शन इन द फर्म fx equal to ax cube plus bx square plus cx plus d is called cubic functions where a b and c are any constant र cubic functions को ग्राफ कस्तो हुन्छ हेरौं यसलाई हामी के भन्छौं ग्राफ अफ cubic functions यहाँ y is equal to x cube को ग्राफ ड्रा गरेको छ यसको ग्राफ यस्तो हुन्छ Now next trigonometric function. Trigonometric functions लाई हामी यसरी डिफाइन गर्न सक्छौं a function involved in trigonometric ratio is called trigonometric functions. For example, यदि fx equal to sin x, fx equal to cos x, fx equal to tan x etc. यस्तो फंक्शन्स लाई trigonometric ratio मा छ त्यसलाई हामी के भन्छौं trigonometric function र trigonometric functions को पनि ग्राफ हामी ड्रा गर्न सक्छौं जस्तै यहाँ y is equal to sin x को ग्राफ ड्रा गरेको छ यस र अर्को हामी यो y is equal to tan x को ग्राफ ड्रा गरेको छ trigonometric functions को पनि हामी ग्राफमा शो गर्न सक्छौं नेक्स्ट इन्भर्स अफ ए फंक्शन इन्भर्स फंक्शन चाहिँ एकदम जरुरी छ इन्भर्स बुझ्नै पर्ने कुरो हो क्लास 10 को स्टुडेन्टलाई नत्र अप्ठ्यारो हुन्छ Let f be a function from set A to set B. Yes, it means let f be a function from A to B, be a one-to-one onto function. Then a function defined from B to A on the same time such that f inverse y is equal to x is called inverse of a function where x is belongs to A and y belongs to B. It is denoted by f inverse. Suppose f equal to एउटा फंक्शन दिएको छ 1 minus 1 3 1 4 2 7 5 यसको इन्भर्स निकाल्नु पर्यो भने f inverse equal to 1 this minus 1 1 1 3 2 4 5 7 it means यसको डोमेन रेन्जमा चेन्ज भइहाल्छ र रेन्ज केमा डोमेनमा चेन्ज भइहाल्छ त्यसलाई त्यस्तो गर्छ भने यस्तो के फाइन्ड हुन्छ इन्भर्स फाइन्ड हुन्छ यसलाई डायग्रामबाट शो गर्दा ल हेर्नुस् यो f एउटा फंक्शन a बाट b मा डिफाइन भएको छ यस्तो फंक्शन एउटा डिफाइन भइरहेको छ र सेम टाइममा हामी यहाँबाट b बाट a मा एउटा फंक्शन डिफाइन गर्यौं जसको -1 को इमेज 1 भइरहेको छ फेरि 1 को 3 2 को 4 5 को 7 यसलाई हामी के भन्छौं इन्भर्स अफ फंक्शन f now अब इन्भर्स हाउ टु फाइन्ड द इन्भर्स अफ अल्जेब्रिक फंक्शन यो अल्जेब्रिक फंक्शन्स को इन्भर्स कसरी निकाल्ने त्यसको लागि सबभन्दा पहिला मैले एउटा एक्जाम्पल लिएको छु एक्जाम्पल नम्बर 1 फाइन्ड द इन्भर्स अफ फंक्शन fx = ax + b कुनै फंक्शन यदि ax + b को फर्ममा छ भने त्यसको इन्भर्स कसरी निकाल्ने सिम्पल छ सोलुशन्स The given function is fx = ax + b. त्यसपछि यसलाई मैले लेट गरे लेट y = fx = ax + b. It means y = ax + b. यो y = ax + b. अब के गर्नुपर्छ इन्टरचेन्जिङ द प्लेस अफ x एन्ड y. We have interchanging भन्नाले x को प्लेसमा हामी y राख्छौं र y को प्लेसमा के राख्छौं x राख्छौं. It means यो फंक्शन केमा चेन्ज भइहाल्यो x = ay + b. यो y को ठाउँमा x आयो यो x को ठाउँमा के आयो y आयो र यहाँबाट फेरि y लाई सिंगल पार्ने इट मिन्स y को भ्यालु निकाल्ने y को भ्यालु कति आउँछ इट मिन्स x माइनस और x minus b is equal to ay यो b लाई लेफ्ट साइडमा लग्दिएको त x minus b इट मिन्स y is equal to x minus b by a यो y भनेको इन्भर्स हो इट मिन्स ला हामी के भन्छौं therefore f inverse x equal to x minus b by a यसरी हामी कुनै पनि फंक्शन्स को इन्भर्स निकाल्न सक्छौं यसको अर्को एक्जाम्पल हेरौं एक्जाम्पल नम्बर 2 फाइन्ड द इन्भर्स अफ फंक्शन fx equal to ax plus b by ax minus b where x does not equal to a by b यो x को भ्यालु यदि a by b भइदियो भने यो होल फंक्शन के हुन्छ अनडिफाइन हुन्छ त्यही भएर यो लेखेको हुन्छ x does not equal to a by b. The solution, the given function is fx equal to ax plus b by ax minus b.
ल फेरि लेट गरे लेट y इक्वल टु fx इक्वल टु ax प्लस b by ax minus b और y इज इक्वल टु ax प्लस b by ax minus b। अब फेरि के गर्छौं इन्टरचेन्जिङ द प्लेस अफ x एन्ड y वी हेभ इट मिन्स x को ठाउँमा फेरि y राख्छौं र y को ठाउँमा के राख्छौं x। इट मिन्स यो केमा चेन्ज भयो त यो y को ठाउँमा x आयो त x इक्वल टु यो x को ठाउँमा y फेरि त्यो तलको x को ठाउँमा y बाँकी जस्ताको त्यस्तै। फेरि हामीलाई यसमा y लाई सिंगल पार्नु छ भन्नाले y को भ्यालु निकाल्नु छ त यसको लागि म यसलाई क्रस मल्टिप्लाई गर्छु त क्रस मल्टिप्लाई गर्दा के हुन्छ a इन्टु x इन्टु y भनेको axy b इन्टु x भनेको bx इज इक्वल टु दिस ay प्लस b जस्ताको त्यस्तै। अब यो y भएको टर्मलाई म लेफ्ट साइडमा लान्छु भन्नाले ax माइनस यो ay लाई लेफ्ट साइडमा ल्याउँदा माइनस भयो र यो bx लाई राइट साइडमा ल्याउँदा के भयो प्लस भयो। अब यहाँबाट हेर्नुस् y कमन छ y कमन ल्याउँदा के हुन्छ यो y इन्टु ax माइनस a इज इक्वल टु bx प्लस b। इट मिन्स y इज इक्वल टु bx प्लस b by ax माइनस a। इट मिन्स f इन्भर्स x इक्वल टु कति आइदियो bx plus b by ax minus b। This way we can find the inverse of a function. Now next example, example number 3. Find the inverse of a function fx equal to 2x plus 5 by x plus 2 where x does not equal to minus 2। यो किन लेखेको हुन्छ भने नि यो x को भ्यालु -2 भइदियो भने यो -2 plus 2 0 हुन्छ। डिनोमिनेटर यदि 0 आइदियो भने होल फंक्शन के हुन्छ अनडिफाइन हुन्छ। ल सोलुसन द गिवन फंक्शन इज fx equal to 2x plus 5 by x plus 2। ल फेरि लेट गर्छु लेट y is equal to fx equal to 2x plus 5 by x plus 2। इट मीन्स y is equal to 2x plus 5 by x plus 2। यो y is equal to this। Now again exchanging the place of interchanging the place of x and y we have भन्नाले x को प्लेसमा y र y को प्लेसमा x रिप्लेस गर्नु छ त्यो कति आइदियो x equal to 2y plus 5 by y plus 2। फेरि हामीलाई y लाई सिंगल पार्नु छ त सिंगल पार्न सबभन्दा पहिला के गर्ने क्रस मल्टिप्लाई गर्ने त कति हुन्छ यो x into y भनेको xy x into 2 भनेको 2x is equal to यो 2x plus 5। अब यो y लाई फेरि लेफ्ट साइडमा लान्छु र 2x लाई राइट साइडमा लान्छु कति हुन्छ यो xy minus 2x is equal to this minus 2x plus 5 र फेरि यहाँबाट y कमन छ y कमन लिन्छु y कमन लिँदा y into यो x minus 2 is equal to minus 2x plus 5। it means y is equal to minus 2x plus 5 by x minus 2। therefore f inverse x equal to minus 2x plus 5 by x minus 2। composite functions, this one is very important for you class 10 को लागि यो maximum सोधिने क्वेशन्स मध्ये एउटा हो composite functions। composite functions लाई हामी यसरी डिफाइन गर्न सक्छौं let f be a function from a to b and g be another function from b to c then a function defined from a to c is known as composite function of f and g। भन्नाले f एउटा फंक्शन a बाट b मा डिफाइन भएको छ र g एउटा फंक्शन b बाट c मा डिफाइन भएको छ र अर्को फंक्शन हामी a बाट c मा डिफाइन गर्छौं त्यसलाई हामी के भन्छौं composite function of f and g। it is denoted by gof or gf। या डायग्राम मा सो गरौँ हेर्नुस् यो f एउटा फंक्शन के भइरहेको छ a बाट b मा डिफाइन भइरहेको छ र g फंक्शन के भइरहेको छ b बाट c मा डिफाइन भइरहेको छ त हामी एउटा अर्को फंक्शन डिफाइन गर्छौं a बाट c मा त्यसलाई हामी भन्छौं composite function। यसलाई हामी डिफाइन गर्छौं gof ले। यसको अर्को पनि डायग्राम हेरौं यो के हो डोमेन अफ फंक्शन g इट मीन्स यो x हो यो के हो gx हो र अर्को यहाँ हेर्नुस् यो फेरि यो x हो र यो fx हो भन्नाले यो g बाट g फंक्शन a बाट b मा डिफाइन भइरहेको छ f फंक्शन b बाट c मा डिफाइन भइरहेको छ र यहाँ
यो x बाट सरी यो a बाट डाइरेक्ट c मा फंक्सन डिफाइन भएको छ त्यसलाई हामी के भन्छौं FOG। यहाँ हेर्नुस् यसमा FOG छ, यहाँ GOF छ, यो किन छ त यदि फर्स्ट मा f फंक्सन डिफाइन भएको छ, सेकेन्ड मा g फंक्सन डिफाइन भएको छ त्यसलाई के भन्छ GOF। यदि फर्स्ट मा g फंक्सन डिफाइन भएको छ र सेकेन्ड मा f फंक्सन डिफाइन भइरहेको छ त्यसलाई हामी के भन्छौं FOG। इट मीन्स g is floated by f। इट मीन्स फर्स्ट अपरेटर g, सेकेन्ड अपरेटर f। यसमा फर्स्ट अपरेटर f, सेकेन्ड अपरेटर g। यसरी बुझ्नु पर्यो यो कम्पोजिट फंक्सनलाई। नाउ मेथड्स अफ फाइन्डिङ कम्पोजिट फंक्सन। यो कम्पोजिट फंक्सन कसरी फाइन्ड गर्ने दुईटा एक्जाम्पल्स म सिकाउँछु यसले। एक्जाम्पल नम्बर 1, इफ fx equal to x and gx equal to x plus 1, find FOGX यो भनेको कम्पोजिट हो एन्ड GOFX यो दुईटै सिकाउँछु। यो FOGX र GOFX अघि एक्जाम्पलमा पनि यो दुईटै कुरो थियो, म दुईटै सिकाउँछु। ल यसमा सबभन्दा पहिला द गिभन फंक्शन्स आर fx equal to x and gx equal to x plus 1। यो FOGX को मिनिङ के हुन्छ f into gx। यो f यहाँ जति छ यो g into x भयो। यसको यहाँ हेर्नुस् अब एकदम ध्यान दिनुस् यो gx को भ्यालु हामीसँग कति छ x plus 1। यो gx को भ्यालु यहाँ f जस्ताको त्यस्तै छ। अब यो भ्यालु कहाँ राख्ने, यो x को प्लेसमा राख्ने। त यो x केमा चेन्ज भइहाल्छ x plus 1 मा चेन्ज भइहाल्छ। यसरी हामी FOG निकाल्न सक्छौं। यदि क्लियर हुनु भएन भने अर्को एक्जाम्पल हेरौं। यो अर्को दिएको छ GOF of x। इट मीन्स यसको मिनिङ के हुन्छ g into fx। अब fx को भ्यालु यो fx को भ्यालु रिप्लेस गर्नु छ हामीलाई। fx को भ्यालु के छ यहाँ fx को भ्यालु x छ। यो कति हो g into x। यो fx को भ्यालु हो, यो fx को भ्यालु हो। र यो अब gx को भ्यालु कति छ हामीसँग gx भने कति हो x plus 1। इट मीन्स gx equal to कति आ x plus 1। दे अझ क्लियर हुनु भएन भने एक्जाम्पल नम्बर 2 हेरौं। एक्जाम्पल नम्बर 2 दिएको छ fx equal to 2x minus 5 and gx equal to 2x plus 5 by x plus 2। then find FOGX and GOFX। हेरौं यसलाई कसरी गर्ने। फर्स्ट मा FOGX लाई के लेख्न सकिन्छ f into gx। अब यहाँ gx को भ्यालु रिप्लेस गर्नु छ। gx कति छ हामीसँग यो f जस्ताको त्यस्तै gx कति छ हामीसँग 2x plus 5 by x plus 2। यो भ्यालु यहाँ रिप्लेस भयो 2x plus 5 by x plus 2। अब ध्यान दिनुस् यो 2x plus 5 by x plus 2 कहाँ रिप्लेस गर्ने त f फंक्सन को x को प्लेसमा। यो f फंक्सन छ नि हामीसँग fx equal to 2x minus 5। यसको x को ठाउँमा रिप्लेस गर्नु छ यो होल यो 2x plus 5 by x plus 2। इट मीन्स 2 into यो x को प्लेसमा यो भ्यालु आइदियो 2x plus 5 by x plus 2। अनि यो -5 यो -5 यहाँ जस्ताको त्यस्तै। अब यो 2 लिएर ब्र्याकेट भित्र मल्टिप्लाई गर्ने कति हुन्छ 4x plus 10 by x plus 2। दिस -5 रिमेन्स सेम इज इक्वल टु 4x plus 10 एलसीएम लिँदा कति हुन्छ 5 into x plus 2। यसलाई क्याल्कुलेट गरौँ 4x plus 10 minus 5x minus 10 र यो 10 र 10 क्यान्सल 4x minus 5x भनेको कति minus x by x plus 2। यसरी हामी FOG निकाल्न सक्छौं। अर्को हेरौँ GOF of x equal to यसको मिनिङ के हुन्छ g into fx। यसको मिनिङ थाहा छ यो f भनेको फर्स्ट अपरेटर हो, g भनेको सेकेन्ड अपरेटर हो। इट मीन्स यसको मिनिङ g into fx। अब fx को भ्यालु हेरौँ कति छ। fx को भ्यालु कति छ हामीसँग 2x minus 5। यो 2x minus 5 आइदियो र यो भ्यालु अब यो 2x minus 5 कहाँ राख्ने त g फंक्सन को यो g फंक्सन को x को प्लेसमा यहाँ र यहाँ यो दुईटा एकदम नोट गर्नुपर्ने। यो 2x minus 5 हामीलाई राख्नु छ यो x को प्लेसमा यो x को प्लेसमा। मतलब यो कति भइहाल्छ 2 into 2x minus 5 plus 5 by यो फेरि यो x को प्लेसमा राख्दा कति हुन्छ 2 into
2x minus 5 र यो दिस plus 2 यसलाई अब क्याल्कुलेट गर्नु छ हामीलाई क्याल्कुलेट गर्दा कति हुन्छ यो 2 2 जा 4x minus 10 plus 5 तल यो 2x minus 5 plus 2 यसलाई क्याल्कुलेट गर्दा कति आयो त 4x minus 5 by 2x minus 3 यसरी कम्पोजिट फंक्सन हामी फाइन्ड गर्न सक्छौं र यो च्याप्टरसँग रिलेटेड क्वेशन्सको लागि म अर्को भिडियो अपलोड गर्ने छु त्यसको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला ताकि अर्को भिडियो मैले अपलोड गर्न बित्तिकै तपाईले नोटिफिकेसन पाउनुहुन्छ